के हुन्छ यदि एक वर्ष अगाडि मरेको मान्छे फेरि फर्केर आउँछ। नमस्ते साथीहरू, आज म निकै नै इमोसनल कोरियन चलचित्र बी विथ युको कहानी एक्सप्लेन गर्न गइरहेको छु। यो चलचित्रको आइएमडिबी रेटिङ भने 7.7 को छ र चलचित्र हेरिसकेपछि हेर्ने सबैलाई खुसीका साथसाथै दुःख पनि दिएर जान्छ। आउनुहोस् चलचित्रको कहानी सुरु गरौँ। चलचित्रको सुरुवात एउटा 6 वर्षको बच्चालाई देखाएर हुन्छ जसको नाम युही हुन्छ। युको हातमा एउटा किताब हुन्छ। यो किताबमा एउटा कहानी लेखिएको हुन्छ कि धरती र स्वर्ग बिचमा एउटा अलग दुनियाँ छ जसलाई क्लाउड ल्यान्ड भनिन्छ। जब मान्छेको मृत्यु हुन्छ ती मानिस क्लाउड ल्यान्डमा पुग्छन् र तबसम्म बस्छन् जबसम्म कसैले याद गरिरहन्छ। यो क्लाउड ल्यान्डमा हामीलाई एउटा पेन्गुइन देखाइन्छ जो मुनि आफ्नो बच्चालाई हेरेर धेरै रुन्छे। बर्सातको मौसम लागेपछि पेन्गुइन त्यो ट्रेनबाट आफ्नो बच्चासँग आउँछ जुन ट्रेनबाट पृथ्वीमा पानी बर्साइन्छ। ऊ धरतीमा आफ्नो बच्चासँग बर्सातको मौसमभरि खेल्छे। जब बर्सातको मौसम सकिन्छ उसलाई त्यहाँबाट जानुपर्छ, तर पनि ऊ निकै खुसी हुन्छ। यो कहानी त्यो सानो बच्चा युईले पढ्दै हुन्छ र उसले यो कहानीमा विश्वास गरेको हुन्छ। वास्तवमा युईको ममको पनि मृत्यु भएको हुन्छ र आज फ्युनरल हुन्छ र घरमा धेरै मानिसहरू आएका हुन्छन्। उनीहरूले भन्छन् युईको जन्म पछाडि उसको मम बिरामी पर्दै गइन् र यही कारणले उसको मृत्यु भयो। युईलाई लाग्छ कि ऊ आफ्नो ममको मृत्युको कारण हो। बिस्तारै समय बित्छ र 1 वर्ष पुरा हुन्छ। 1 वर्ष पछाडि पनि युई आफ्नो ममलाई धेरै मिस गर्छ, त्यही भएर राति आफ्नो ममको दराजमै ऊ सुत्छ। अर्को दिन बिहान युईको ड्याड माइकलाई देखाइन्छ जो ब्रेकफास्ट बनाइरहेको हुन्छ र जब ऊ युईको कोठामा जान्छ ऊ त्यहाँ हुँदैन। उसलाई थाहा भइहाल्छ कि युई आफ्नो ममको दराजमा उसको कपडासँगै सुतिरहेको छ। आफ्नो छोरालाई माइकले उठाउँछ। युई जब बाहिर आउँछ टिभीमा न्युज आइरहेको हुन्छ जसमा भनिन्छ कि 1 हप्ताभित्रमा मनसुन आउँछ, यानि बर्सातको मौसम सुरु हुन्छ। युई यो सुनेर धेरै खुसी हुन्छ र आफ्नो ड्याड भए ठाउँ जान्छ र सोध्छ कि हरेक वर्ष पानी पर्छ? उसको ड्याडले पर्छ भन्छन्। युईले फेरि ड्याडलाई सोध्छ कि तपाईँ एक्साइटेड हुनुहुन्छ? उसको ड्याडले सोच्छन् किन? अनि उसले भन्छ ममसँग भेट्नलाई, पानी पर्न थालेपछि मम पनि फर्केर आउनुहुन्छ। यो सुनेर उसको ड्याडको आँखा रसाउँछ तर पनि छोराको मन राख्नलाई भन्छ हामी पर्खेर बस्नुपर्छ। युईले भन्छ ममले कहिले आफ्नो प्रमिस तोड्न सक्नुहुन्न, यस्तो किताबमा पनि लेखिएको छ। उसको ड्याडले यो कुराको केही जवाफै दिँदैनन्। युही स्कुलको लागि रेडी हुन्छ। उनीहरूको घर धेरै भत्याङ्गुतु हुन्छ किनभने उसको ड्याडले यो सब मिलाउन सक्दैनन्। तर पनि उनीहरूले एकसाथ बस्न जिउन सिकिसकेका हुन्छन्। माइक आफ्नो छोरालाई स्कुल छोड्न जान्छ। उनीहरूको स्कुलमा एउटा रेस हुन्छ जहाँ बच्चा आफ्नो ड्याडसँग दौडिनुपर्ने हुन्छ। माइक पनि आफ्नो छोरासँग पार्टिसिपेट गर्छ तर माइक कुद्दा कुद्दै उसलाई रिङटा लाग्छ र फिनिस लाइनसम्म पुग्नु अगाडि नै ग्राउन्डमै बर्ल्याङ्ग लड्छ। साँझमा यिनीहरू आफ्नो घर फर्किँदै हुन्छन्। युईले आफ्नो ड्याडलाई भन्छ छिटो छिटो घर गएर हामीले ब्ल्याङ्केट धुनुपर्छ किनभने पानी पर्न थालेपछि हामीलाई ब्ल्याङ्केटको आवश्यक पर्छ। वास्तवमा युईलाई बर्सातको मौसम सुरु भएपछि आफ्नो मम जसरी पनि उसलाई भेट्न आउनुहुन्छ भन्ने विश्वास हुन्छ। अर्को बिहान जब युई उठ्छ उसले देख्छ बाहिर पानी पर्दैछ। उसले आफ्नो ड्याडलाई उठाउँछ, आफ्नो रेनकोट लगाउँछ र बाटोतिर भाग्छ। उसको ड्याड पनि उसको पछि कुद्छन्। युई सिधा रेलवे स्टेसन जान्छ किनभने जुन किताब उसकी आमाले उसलाई दिएकी हुन्छन् त्यसमा पेन्गुइनको कहानी छ। त्यसमा लेखिएको थियो कि पेन्गुइन आफ्नो बच्चासँग ट्रेन चढेर भेट्न आउँछ। युईलाई लाग्छ कि उसकी मम रेलवे स्टेसनमै हुन्छन्। जब युई त्यहाँ पुग्छ आफ्नो ममलाई देख्दैन। ऊ धेरै बेर त्यहाँ आफ्नो ड्याडसँग बसेर ममलाई पर्खिरहन्छ। माइकले युईलाई सम्झाउन धेरै कोसिस गर्छ तर युई मान्दैन। उसले भन्छ ममले मलाई प्रमिस गर्नुभएको थियो र मम कहिल्यै प्रमिस तोड्नुहुन्न। माइकले आफ्नो छोरालाई कम्मरमा बोकेर आफ्नो घर फर्किन्छ। युई भने घर जान मानिरहेको हुँदैन। दुईजना एउटा टनेल भए ठाउँ पुग्छन्। उनीहरूले त्यहाँ एउटा छाया देख्छन्। युईलाई थाहा भइहाल्छ कि त्यो उसकै ममको छाया हो भनेर। ऊ कुद्दै त्यहाँ जान्छ जहाँ एउटा केटी बसिरहेकी हुन्छ। उसको अनुहार उसको कपालले ढाकेको हुन्छ। जब त्यो केटीले कपाल उठाउँछ त्यो देखेर माइक एकदम सक्ट हुन्छ किनभने त्यो केटी साँच्चीकै युईकै मम हुन्छ। युई आफ्नो ममलाई देखेर धेरै खुसी हुन्छ तर त्यो केटीले युईलाई चिन्दिन। उसले युईलाई सोध्छे तिमी को हौ? युईले भन्छ म तपाईँकै छोरा हुँ। माइक त अक्क न बक्क भएर हेरिरहेको हुन्छ। उसलाई लागिरहेको हुन्छ यो केटी को, यो सब कसरी भयो र यो किन हुँदैछ? त्यो केटीलाई पनि आफ्नो बारे केही थाहा हुँदैन।
युई आफ्नो ममलाई आफूसँगै घर लिएर आउँछ। घर आएपछि युई आफ्नो ममलाई सबै कुरा भन्न थाल्छ, यहाँसम्म कि उसको मृत्युको बारेमा पनि। उसले भन्छ कि तपाईँ क्लाउडलेनबाट फर्केर आउनुभएको। माइकले आफ्नो छोरालाई अर्कोतिर लान्छ र भन्छ, हामीले ममलाई यो कुरा सुनाउनु हुँदैन, यो सब कुरा सुनायो भने ममको दिमागमा गहिरो असर पर्न सक्छ र हामीलाई फेरि एकपटक छोडेर जान सक्छ। युईले आफ्नो ड्याडको कुरा बुझ्छ र फेरि म्यारी भए ठाउँ जान्छन्। म्यारीले उनीहरूलाई आफ्नो बारेमा सोध्छे, म टनेलमा कसरी आएँ, के गर्दै थिएँ भनेर। साथसाथै उसले क्लाउडलेन्डको बारेमा पनि सोध्छे, किनभने युईले उसलाई भनेको हुन्छ कि तपाईँ क्लाउडलेन्डबाट आउनुभएको। त्यसपछि उनीहरूले कहानी बनाउँछन् र म्यारीलाई सुनाउन थाल्छन्। खासमा तिमी बिरामी थियो र जुन हस्पिटलमा तिमीलाई लगेको थियो हस्पिटलको नाम चाहिँ क्लाउडलेन्ड हस्पिटल थियो। तिमी त्यसपछि ठिक भयो र आज हामी रेलवे ट्र्याकमा हाइड एन्ड सिक खेल्न गएका थियौँ, जहाँ तिमी अचानक बिहोस भयो र त्यसपछि तिमीलाई केही याद भएन। यहाँ म्यारीले उनीहरूको कहानी पत्याउँछे। अर्को दिन माइक आफ्नो छोरा युईलाई स्कुल पुर्याउन जान्छ, तर माइक त्यहाँबाट गएपछि युई फर्केर घर नै आउँछ र आफ्नो ममलाई टिचर आउनु भएन भनेर ढाँटिदिन्छ। खासमा युई आफ्नो ममसँग धेरै समय बिताउन चाहन्छ, किनभने ऊ आफ्नो ममलाई एक वर्षसम्म पर्खेर बसेको हुन्छ। यी दुई आमा छोरा घरमा दिनभर इन्जोय गर्छन् र माइक घर आएपछि उनीहरू खाना खानलाई डाइनिङमा बस्छन्। तर युईले खाना खान मान्दैन, उसले भन्छ म ममले बनाएको राइस केक खान्छु। त्यसपछि म्यारी उठ्छ र राइस केक बनाउनलाई जान्छ, तर उसलाई राइस केक बनाउन केही याद हुँदैन। उसले केही कुरा तेलमा हाल्छ, जब तेल तातो हुन्छ त्यो चिज पड्किँदै पेनबाट बाहिर आउँछ। तर माइक उठेर म्यारीलाई समाउँछ र त्यो तातो चिज जुन पेनबाट उछिट्टिएर बाहिर आउँदैछ त्यो माइकको शरीरमा लाग्छ। माइकलाई बेलुका म्यारीले दबाई लगाइदिँदै हुन्छ। उसले भन्छ म हाम्रो बारेमा सबै कुरा जान्न चाहन्छु कि हामी कसरी भेट्यौँ, हाम्रो विवाह कसरी भयो। त्यसपछि माइक उसलाई कहानी सुनाउन थाल्छ। कहानी फ्ल्यासब्याकमा जान्छ, जहाँ हामी माइक र म्यारीलाई एउटै स्कुलमा देख्छौँ। माइकले म्यारीलाई धेरै मन पराउँछ, तर उसले म्यारीलाई कहिल्यै एप्रोच गर्न सक्दैन। उनीहरूको स्कुल सकिन्छ र म्यारी दोस्रो सहरमा सिफ्ट हुन्छ। माइकले उसँग धेरै फोन गर्न खोज्छ, तर कहिल्यै कुरा गर्न पाउँदैन। र फाइनल्ली एक दिन उनीहरू बिच कुराकानी हुन्छ र उनीहरू भेट्छन्। त्यसपछि उनीहरू बिच माया बस्छ। माइक एउटा राम्रो प्रोफेसनल स्विमर हुन्छ र जब ऊ नेसनल खेल्नलाई जान्छ ऊ अचानक त्यहाँ बिहोस हुन्छ। डक्टरले भन्छन् कि उसको ब्रेनमा केही प्रब्लम छ जसले हर्मोन्सलाई कन्ट्रोल गर्दैन, त्यही भएर यदि ऊ धेरै थाक्यो वा दिमागमा प्रेसर लियो भने ऊ बिहोस हुन्छ। यसको केही उपचार हुँदैन। माइकलाई जब यो कुरा थाहा हुन्छ उसले म्यारीसँग ब्रेकअप गर्छ। म्यारीलाई माइकको मेडिकल प्रब्लमको बारेमा केही थाहा हुँदैन। यी दुवैजना एक वर्षसम्म एकअर्काबाट टाढा बस्छन्। तर माइकले म्यारीलाई बिर्सन सक्दैन, त्यही भएर ऊ सहर जान्छ जहाँ म्यारी पढ्छ। माइक म्यारीलाई अन्तिमचोटि हेर्न चाहन्थ्यो, कुरा गर्न चाहन्थ्यो, तर उसले म्यारीलाई भेट्नु अगाडि नै एउटा केटा कार लिएर म्यारीलाई लिन आउँछ। उसलाई लाग्छ म्यारी अब यो रिलेसनसिपबाट निस्किसके, त्यही भएर ऊ फर्किन्छ। तर केही समय बितिसकेपछि माइकलाई म्यारीको कल आउँछ, ऊ माइकसँग भेट्न चाहन्छ। जब माइक म्यारीलाई भेट्न जान्छ म्यारी कुद्दै आएर माइकलाई अँगालो हाल्छ, किनभने उसलाई माइकको समस्या थाहा भइसकेको हुन्छ। कहानी प्रेजेन्टमा आउँछ, जहाँ हामीलाई देखाइन्छ कि माइक र म्यारी निकै क्लोज भइसकेका हुन्छन्। माइकले भन्छ त्यस पछाडि तिमीले आफ्नो ग्रेजुएसन छोडिदियौ, तिम्रो प्यारेन्ट्स हाम्रो विवाहको पक्षमा हुनुहुन्न थियो, तर पनि तिमीले मसँगै विवाह गर्यौ र विवाहको एक वर्ष पछाडि हामी माझ युई आयो। अर्को दिन हामी देख्छौँ कि तिनैजना मिलेर खाना खाँदै हुन्छन्। त्यही समय टिभीमा न्युज आउँछ, जब दुई हप्ता पछाडि बर्सातको मौसम सकिन्छ। यो सुनेर माइकले टिभी बन्द गरिदिन्छ। उसलाई पनि लाग्दै हुन्छ कि वर्षा सकिएपछि उसको पत्नी आफ्नो दुनियाँमा फेरि फर्केर जान्छ। म्यारी आफ्नो छोरा युईलाई घरको सबै काम सिकाउन सुरु गर्छ, ताकि उसलाई भविष्यमा केही प्रब्लम नहोस्। साँझमा माइकलाई देखाइन्छ, जो आफ्नो साथीसँग मिलेर त्यो टनेल बन्द गर्दै हुन्छ, ताकि म्यारी फर्केर कहिल्यै नजाओस्। अर्को दिन जब माइक काममा हुन्छ, तब उसलाई एउटा कल आउँछ। उसको कल उनको छिमेकीले गरेकी हुन्छ। जब ऊ त्यहाँ जान्छ उसको छोरा पनि त्यहीँ हुन्छ। त्यो केटीले भन्छ कि युईले सधैँ उसको गाडीमा सोप लगाइदिन्छ। युई भने त्यहाँ केही बोल्दैन, तर घर जाँदा जाँदै उसले आफ्नो ड्याडलाई भन्छ कि उसको साथीले उसलाई भनेको थियो जब उनीहरूको गाडी वास भएर आउँछ सधैँ पानी पर्छ, त्यही भएर युई त्यही गाडीमा सोप लगाउँदै हुन्छ ताकि पानी सधैँ परिरहोस्, किनभने ऊ आफ्नो ममबाट फेरि छुट्टिन चाहँदैन। युईले यस्तो भन्दा उसको आँखामा धेरै आँसु हुन्छ र ऊ पुरै इमोसनल भएको हुन्छ, किनभने ऊ फेरि आफ्नो ममलाई कहिल्यै गुमाउन चाहँदैन। अर्कोतिर हामीलाई म्यारी देखाइन्छ, जो माइकको साथीको बेकरीमा युईको बर्थडेको लागि केक लिन गएकी हुन्छ। त्यो बेकरीवाला म्यारीको पनि साथी हुन्छ। म्यारीले उसलाई भन्छ धेरै लामो समयसम्म तिमीले मेरो एउटा काम गर्नुपर्ने हुन्छ। त्यसपछि माइकलाई देखाइन्छ, जो त्यही टनेल बाहिर हुन्छ। उसले लगाएको सबै दाउराहरू कसैले हटाइदिइसकेको हुन्छ।
यो कुराले माइकलाई निकै डिसअपोइन्टेड हुन्छ। त्यसपछि ऊ घर आउँछ र सबै मिलेर युहीको बर्थडे सेलिब्रेट गर्छ। म्यारीले भन्छ कि काश म पनि सधैँ यही ठाउँमा बस्न पाउने भए। यो सुनेर सबैजना इमोसनल हुन्छन्। अर्को दिन जब म्यारी युहीको स्कुल जाँदै हुन्छ, उसले थाहा पाउँछ कि बाहिर पानी पर्न सकिएको हुन्छ। ऊ युहीको स्कुल जान्छ जहाँ सबै बच्चा आफ्नो करियरको बारेमा, फ्युचरको बारेमा भनिरहेका हुन्छन्। तर जब युहीको टर्न आउँछ, 6 वर्षको युहीले त्यो सबै कुरा भन्छ जुन उसकी ममले उसलाई सिकाएकी हुन्छ, कि घरको काम कसरी गर्नुपर्छ, कुन काम कसरी गरिन्छ। युहीको मुखबाट त्यो कुरा सुनेर त्यहाँ हुने सबैजनाले ताली बजाउँछन्। म्यारी पनि धेरै इमोसनल हुन्छ र त्यहाँबाट जान्छ। युही जब घर पुग्छ, उसले देख्छ कि आफ्नो मम त्यहाँ हुँदिन। उसले सोच्छ कि उसकी मम त्यही टनेलमा गई होला, किनभने आजबाट पानी पर्न बन्द भएको हुन्छ। ऊ कुद्दै आफ्नो ममको पछि जान्छ, जो टनेलतिरै जाँदै हुन्छ। अर्कोतिर माइकलाई देखाइन्छ, जो स्विमिङ पुलमा एउटा मान्छेलाई बचाउने क्रममा बेहोस भएको हुन्छ। उसलाई एम्बुलेन्समा लाँदै गर्दा उसको आँखा खुल्छ। जब उसले बाहिर हेर्छ, घाम लागिरहेको हुन्छ। ऊ एम्बुलेन्सबाट ओर्लेर हतार टनेलतिर कुद्न थाल्छ। यता टनेलमा युही आफ्नो ममको अँगालोमा रुँदै हुन्छ र आफ्नो ममलाई भन्छ, तपाईँ मलाई छोडेर कहिल्यै नजानु। उसकी ममले भन्छ कि मेरो समय आइसक्यो। युहीले भन्छ, मैले तपाईँको आफन्तहरूले भनेको सुनेको छु कि तपाईँको मृत्यु मेरो कारणले भएको। म जन्मेपछि तपाईँ बिरामी हुनुभयो र दिनदिनै धेरै कमजोर हुनुभयो, त्यही भएर तपाईँको मृत्यु भयो। म्यारीले आफ्नो छोरालाई भन्छे, त्यस्तो कुरा कहिल्यै नसोच्नु, यसमा तिम्रो कुनै गल्ती छैन। मेरो जिन्दगी यस्तै हुन्थ्यो जस्तो आज छ, र म तिमी बिना 100 वर्ष बाँचेको भए पनि त्यो जिन्दगीको केही मतलब हुँदैन, किनभने तिमी नै मेरो जिन्दगीको सबैभन्दा बढी खुसी हो। त्यसपछि माइक पनि त्यहाँ पुग्छ र म्यारीलाई अन्तिमचोटि हेर्छ। त्यसपछि म्यारी त्यहाँबाट गायब हुन्छ। त्यसपछि माइक र उसको छोराको जिन्दगी फेरि नर्मल हुन्छ। यी दुईजना सिचुएसन अनुसार खुसी हुन सिकिसकेका हुन्छन्। साँझमा जब माइक घर आउँछ, उसले एउटा चाबी भेट्छ। उसको साथमा एउटा नोट्स पनि हुन्छ। त्यसमा लेखिएको हुन्छ कि स्टोर रुममा तिम्रो लागि केही छ। र माइक जब स्टोर रुममा जान्छ, त्यहाँ उसले म्यारीको एउटा डायरी भेट्छ, जुन म्यारीले उसको लागि लेखेकी हुन्छ। त्यसमा लेखिएको हुन्छ, म सानोदेखि नै तिमीसँग प्रेम गर्थेँ। स्कुल छोडेपछि 2.5 वर्षसम्म हाम्रो कुराकानी भएन। मैले पनि तिमीलाई धेरै कल गर्ने कोसिस गरेँ, तर जब मैले एक दिन तिमीलाई कल गर्ने फैसला गरेँ, त्यही दिन तिम्रो कल आयो। त्यसपछि हामी एकअर्काको नजिक आयौँ र हामी एकअर्काप्रति माया गर्न थाल्यौँ। तर एक दिन तिमीले मलाई एउटा लेटर पठायो, जसमा लेखिएको थियो हामी एकसाथ बस्न सक्दैनौँ, तर तिमीलाई मेडिकल प्रब्लम छ भनेर मलाई अलि पछि मात्र थाहा भयो। तर यो ब्रेकअप पछाडि म पूर्ण रूपले टुटेर केही महिनापछि जब तिमी मलाई भेट्न आयो, जब म कलेजको बाहिर थिएँ, जुन दिन पानी पर्दै थियो, र मेरो एउटा साथी ठ्याक्कै गाडी लिएर आयो। मलाई एउटा काम थियो, म उसको साथ गाडीमा जानै लागेको थिएँ। मैले तिमीलाई त्यहाँ देखेँ। म गाडीबाट ओर्लेर कुद्दै तिमीतिर आउँदै थिएँ, त्यही बेला मेरो एक्सिडेन्ट भयो। मेरो एक्सिडेन्ट पछाडि जब मेरो आँखा खुल्यो, म एउटा टनेलको भित्र थिएँ। 8 वर्ष बितिसकेको थियो, यानि कि म आफ्नो समयभन्दा 8 वर्ष अगाडि आइसकेको थिएँ। सुरुमा मैले जब युही र तिमीलाई देखेँ, मैले केही बुझ्नै सकिनँ, तर वास्तवमै मैले बिस्तारै बिस्तारै सबै कुरा बुझेँ। त्यसपछि हामीलाई हस्पिटलको एउटा बेडमा म्यारीलाई देखाइन्छ, जो कोमामा हुन्छ। जब ऊ होसमा आउँछ, ऊ 6 हप्तादेखि कोमामा हुन्छ। कोमाबाट बिउजिसकेपछि उसलाई लाग्छ यो सब एउटा सपना थियो। तर जब ऊ त्यो सबै ठाउँ जान्छ जहाँ ऊ माइक र युहीसँग गएकी थिए, उसलाई विश्वास हुन्छ कि त्यो सपना होइन, वास्तविकता रहे। वास्तवमा उसले टाइम ट्राभल गरेकी हुन्छ, जहाँ ऊ आजको समयभन्दा 8 वर्ष अगाडि भविष्यमा पुगेकी हुन्छ। यानि कि उसले भविष्यको एउटा झलक देखेकी हुन्छ। उसलाई थाहा भइसकेको हुन्छ कि यदि उसले माइकसँग विवाह गरे भने ठिक 8 वर्ष पछाडि उसको मृत्यु हुनेछ, र यदि उसले अरूसँगै विवाह गरेमा ऊ धेरै वर्ष बाँच्न सक्छ। तर उसले आफैसँग एउटा प्रश्न सोचे, कि ऊ माइक र युही बिना खुसी हुन सक्छ? उसको भित्रबाट एन्सर आउँछ नु। उसले सोच्छ कि उसले यो कारणले एक्सिडेन्ट सर्भाइभ गरेकी हुन्छ कि भविष्यमा उसको छोरा युही र माइक उसको पर्खाइमा बसिरहेका छन्। म्यारी कुद्दै माइक भैठाउँ जान्छ, उसलाई अँगालो हाल्छ र भन्छ, सबै ठिक हुन्छ, हामी एकअर्काकै लागि बन्नेका हौँ। यो त्यो पल हुन्छ जब ब्रेकअप पछाडि पहिलोपटक उनीहरूले एकअर्कासँग भेटेका हुन्छन्। र यसको साथसाथै यो असाध्यै राम्रो चलचित्रको अन्त्य हुन्छ। तपाईँहरूलाई आजको यो कोरियन चलचित्रको कहानी कस्तो लाग्यो? के सल्लाह, सुझाव र प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै चलचित्रको कहानी छिटै लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।